आरसिडिसी भनेको के हो? आरसिडिसी भनेको एउटा बेन्टलीको प्रडक्ट हो, जुन भनेको हाम्रो फेमस चलिरहेको प्रडक्टहरू जस्तै स्ट्याट, ऱ्याम कनेक्सनहरू, टावर टिएक्सहरू, त्यस्तै गरी सब स्टेसनहरू, त्यस्तै गरी सिभिल स्टोम लगायत धेरै हाइड्रोको अथवा सिभिलको धेरै प्रडक्टहरू छ, जसमध्ये आरसिडिसी भनेको एउटा आरसिसी बिल्डिङ अथवा आरसिसी डिजाइनिङ, डिटेलिङ, ड्रइङ र डकुमेन्टेसन गर्ने सफ्टवेयर हो। र यसले के गर्न सक्छ त भन्दाखेरि यसले पाइल क्याप डिजाइन गर्छ, फुटिङमा आइसोलेटेड फुटिङ, रेगुलर र इसेन्ट्रिक गर्छ, यसले कोलमहरू, पेडेस्ट्रलहरू, सिवालहरू र त्यस्तै बिम र स्ल्याब डिजाइन गर्छ। र यो आरसिडिसी भनेको एउटा डिजाइन सफ्टवेयर हो, यसले एनालाइसिस गर्दैन। त्यसैले के गर्छ त भन्दा यसले अरू सफ्टवेयरहरूबाट इम्पोर्ट गर्छ एनालाइसिस डाटा, चाहे त्यो स्ट्याटको एनालाइसिस फाइल हो अथवा त्यसले इट्याप्सबाट हो अथवा ऱ्याम स्ट्रक्चर सिस्टम फाइल हो, त्यसले के गर्छ त इम्पोर्ट गर्छ। आज हामी यो 2 नम्बरको इट्याप्स एक्सेस फाइल भन्ने जुन छ, जुन इट्याप्सबाट हामी एक्सपोर्ट टु एक्सेस फाइल, माइक्रोसफ्ट एक्सेस फाइल इम्पोर्ट गर्छौँ, सरी एक्सपोर्ट गर्छौँ, त्यो फाइल बेस भएर चाहिँ आज हामी यो वेबिनार गर्छौँ। त्यस्तै यसको डिजाइन कोडको बारेमा भन्नुपर्दाखेरि यसले इन्डियन कोड, पुरानो डक्टाइल डिटेक्टिङ कोड 1993 प्लस अहिलेको डक्टाइल कोड 2016, त्यस्तै गरी युरो कोडहरू, त्यस्तै गरी अमेरिकन कोड जुन एसिआई 318 मेट्रिकको यो दुईटै कोडहरू, त्यस्तै गरी युरोपियन कोडहरू सबै यसमा इनरोल छ। त्यस्तै यसको आउटपुटको बारेमा भन्नुपर्दाखेरि दुईटा किसिमको आउटपुट हुन्छ, एउटा ड्रइङ, अर्को रिपोर्ट। ड्रइङमा यसले लेयर ड्रइङ, डिटेल ड्रइङ, प्लान ड्रइङ, टेक्स्ट सेड्युलहरू, बिबिएसहरू, त्यस्तै गरी रिपोर्टमा यसले डिटेल डिजाइन रिपोर्ट, समरी, बिओक्यूहरू यसले के गर्छ आउटपुट हामीलाई दिन्छ। आज हामी जुन यो आरसिडिसीमा युज गर्छौँ, आज हामी एउटा 2.5 स्टोरीको एउटा बिल्डिङलाई चाहिँ इट्याप्समा अलरेडी मोडल गरिसकेका छौँ र त्यसबाट हामीले आउटपुटहरू फ्रेम पास, अल कङ्क्रिट फ्रेम पास ओके भनेर पनि यसलाई हामीले पास गरिसकेका छौँ। अब आज हामी यही फाइललाई, यही इट्याप्स फाइललाई हामी एक्सपोर्ट टु एक्सेस भनेर यो एक्सेसको सर्टेन टेबलहरू यहाँ सिलेक्ट गरेर हामी एक्सपोर्ट गर्छौँ र त्यही फाइललाई हामी आरसिडिसी भन्ने सफ्टवेयरमा इम्पोर्ट गर्छौँ। ओके, सुरुमा हामी मोडुल 1 मा छौँ, कोलम एन्ड वालमा। पहिला सुरु हामी सुरुमा हाम्रो काम भनेको आरसिडिसी सफ्टवेयर खोल्ने हुन्छ। आरसिडिसी सफ्टवेयर हामी ओपन गर्छौँ। देवेनजी, हजुरको त्यो आरसिडिसी को स्क्रिन शेयर भएको छैन। ओके, अहिले देखिन्छ? हजुर, देखिरहेछ। हजुर, ओके, ठिक छ। पहिला सुरुमा हामी यो फाइल ओपन गऱ्यौँ। त्यसपछि हामी के गर्छौँ त भन्दाखेरि सुरुमा पहिला प्रोजेक्टको नाम दिन्छौँ, कुनै ए दियो अहिलेलाई, क्लाइन्टको नेम, त्यस्तै इन्जिनियरको नेम, र यहाँ डिजाइन कोडहरू सेलेक्ट गर्दा अहिले म यो आइएस 456 सेलेक्ट गर्छु। त्यस्तै गरी यहाँ मलाई अर्कोमा चाहिँ यो एनालाइसिस डाटा इम्पोर्ट गर्ने भनेको छ। यसमा चाहिँ म फाइल सेलेक्ट गर्छु। कुन फाइल सेलेक्ट गर्छु त भन्दाखेरि यसमा चाहिँ मसँग चाहिँ यो जुन यो इट्याप्सको फाइललाई अलरेडी एक्सपोर्ट गरेको डेमो भन्ने यो एक्सेस एमबिडी फाइल छ। म त्यो फाइललाई चाहिँ के गर्छु त भन्दाखेरि म इम्पोर्ट गर्छु। त्यसपछि म कोलममा सेलेक्ट गर्छु, किनकि म कोलम डिजाइन गर्न खोजिरहेको छु। त्यसै गरी के गर्छु, म क्रिएट गर्छु। अब यस गरेपछि त्यो एक्सेस फाइलबाट सबै डाटाहरू आरसिडिसीले इम्पोर्ट गर्छ।
ओके, अब के गर्छु त भन्दाखेरि यो राइट पार्टमा मेरो के छ भन्दाखेरि कोलम लेआउट भन्ने छ। कोलम लेआउटमा के छ भन्दाखेरि यो कुन कुन कोलमहरू, त्यसको मार्किङहरू, त्यसको ग्रिडहरू, यो ग्रिडहरू भनेको सबै हामीले इट्याब्समा डिफाइन गरेको ग्रिडहरू हो र त्यो ग्रिड बिचको स्पेसिङहरू यो सबै हामीले देख्न सक्छौँ। अब म सुरुमा कता जान्छु भन्दाखेरि यो डिजाइन इनपुट भन्नेमा जान्छु। डिजाइन इनपुटमा यहाँ कोलम रिफरेन्स भनेको यो कोलमको नामहरू भयो, कोलम साइज भनेको यो 300 बाई 300 12 इन्च बाई 12 इन्चको कोलम साइजहरू भयो, लेभल डाटा भनेको कुन लेभल, ग्राउन्ड फ्लोर, फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर, रुफ, यो सबै इट्याब्समा अलरेडी डिफाइन भएको फ्लोर लेभलहरू हो। यसमा चाहिँ कङ्क्रिटको ग्रेड कति छ, स्टिलको ग्रेड कति छ, त्यस्तै गरी कभरहरू कति छ भन्ने भयो। जस्तै यहाँ मैले चेन्ज पनि गर्न मिल्छ, अहिले म चेन्ज गर्दिनँ, जस हामीले जुन ग्रेड चेन्ज गर्नुपर्ने त्यो पनि चेन्ज गर्न मिल्ने भयो। अब सुरुमा कहाँ जान्छु भन्दाखेरि यो हेरिसकेपछि म यो माथिपट्टिको यो फाइलमा भन्दा यतापट्टि जुन यो सेटिङ छ, सेटिङमा चाहिँ यो डिजाइन सेटिङमा जान्छु, त्यसपछि रिइन्फोर्समेन्ट सेटिङ, डिटेलिङ, जोन, यसरी म सिरियली जान्छु। पहिला सुरु म जान्छु डिजाइनमा, डिजाइन सेटिङमा गएर अब मेरो यो डिजाइन भनेको डक्टाइल डिजाइन हो, हाम्रो सबै डिजाइन डक्टाइल भयो नेपालको लागि, त्यसैले डक्टाइल डिजाइन। त्यसपछि कन्सिडर सियर बिममा भयो। त्यस्तै गरी लाइभ लोड रिडक्सन भनेको यदि यो क्लिक गर्यो भने हामीले त्यो पुरानो कोड अनुसार 10, 20, 30 भन्ने जुन त्यो हाम्रो रिडक्सन छ त्यो यदि युज गर्न मन लाग्यो है त्यो युज गरे नि भयो, अहिले त्यसमा हामी युज नगरौँ। त्यस्तै गरी इफेक्टिभ लेन्थ फ्याक्टर भनेको छ जुन चाहिँ हाम्रो यो आरसिडिसी प्रोग्रामले आफै क्यालकुलेट गरिदिन्छ कोलमको। यदि उनकेस हामीलाई ओभरराइड गर्न मन लाग्यो त्यो भ्यालु भने पनि हामी एडिटमा गएर त्यो ओभरराइड गर्न मिल्छ। अहिले हामी यतिकै छोड्दियौँ। त्यसपछि कोलम ब्रेसहरू छैन हाम्रो केसमा, रप्चर चेक हामी गर्छौँ। त्यस्तै गरी यो इन्टरमिडिएट बिम यो पनि हाम्रोमा छैन, अप्टिमाइज हामी गर्छौँ, सिलिन्डर इफेक्ट चेक गर्छौँ। त्यस्तै गरी म्याक्सिमम क्यापेसिटी भनेको 1 हो, जुन युटिलाइजेसन रेसियो चाहिँ यहाँ 1 छ। त्यस्तो नगरिकन 0.9 गऱ्यो भने हामी अझै राम्रो डिजाइन गर्छौँ, किनकि 0.9 भन्दा माथिलाई चाहिँ फेल भयो। तर अहिले हामी 1 नै गरौँ। त्यस्तै गरी कम्बाइन्ड एक्सन जुन मुभमेन्ट दुइटै डिरेक्सनको लिन्छ पीसँग, त्यो केस भयो यो डिजाइन मेथड भनेको। त्यस्तै गरी सेयरवाल यदि छ अथवा वाल छ भने जुन केसमा डी बाई बी ग्रेटर देन 4 छ त्यसलाई चाहिँ सेयरवाल मान्ने हो भने यो 4 गरौँ, होइन हामीलाई आफ्नै भ्यालु दिएर चाहिँ त्यसलाई सेयरवाल मान भन्नु पर्यो भने हामी चेन्ज पनि गर्न सक्छौँ। त्यस्तै गरी यतापट्टि हाम्रो यो मिनिमम सिन्ट्रिसिटी 1 एट अ टाइम भन्ने छ। त्यसमा चाहिँ हामी अब सिमुल्टेनियस दुइटै एकैचोटि गर्ने अथवा 1 एट अ टाइम गर्ने, जुन गर्दा नि भयो। क्र्याक वाइड अहिले हामीलाई चेक गर्दैनौँ, अहिले हामी जस्ट ओके गर्छौँ। हामी के गऱ्यौँ, जेनरल सेटिङमा गयौँ र डिजाइन सेटिङ हामीले गऱ्यौँ। अब हामी रिइन्फोर्समेन्ट सेटिङमा जान्छौँ। रिइन्फोर्सिङ सेटिङमा गएर पहिला सुरु हामी के गर्छौँ त भन्दाखेरि रिबार डायमिटर भन्ने जुन यो लिस्ट छ, यहाँ चाहिँ हामीलाई कुन डायमिटर युज गर्ने त नि यो हाम्रो कोलमको केसमा भने म 40 युज गर्दिनँ, 32 युज गर्दिनँ, 25 युज गर्दिनँ, 20 गर्छु, 16 गर्छु, 12 गर्छु, 10 र 8, किनकि हामी स्टिरप्सलाई पनि यो राख्नुपर्ने हुन्छ, त्यसैले 10 र 8 यो भयो। त्यस्तै गरी यतापट्टि गयो भने यो मिनिमम पर्सेन्टेज अफ स्टिल भनेको छ, जुन भनेको चाहिँ 0.4 देखि 4 भयो। यो चाहिँ एज डिफल्टहरू हो, यसलाई हामी चेन्ज गर्न पनि सक्छौँ। एज डिफल्ट यो कोडले डिफाइन गरेको हामीले यतिकै छोडिदिँदा पनि भयो अहिलेलाई। अब हामी जान्छौँ यतापट्टि राइटमा कोलम रिबार भन्नेमा। कोलम रिबारमा के छ त भन्दाखेरि मिनिमम र म्याक्सिमम रिबार छ। मिनिमम रिबार अहिले कोलमको लागि 12 राखौँ, म्याक्सिमम हामी के राखौँ त भन्दाखेरि 20 राखौँ। त्यस्तै गरी सेयर वालको लागि अहिले हामी 12 राखौँ र 16 राखौँ। हुन त अहिले हाम्रो केसमा सेयर वाल छैन। त्यस्तै गरी हामी लिङ्क भनेको जुन हाम्रो स्टिरप्स छ, स्टिरप्सको लागि चाहिँ हामी 8 mm रिबार युज गरौँ। त्यस्तै गरी कोलमको लागि यो माथिको हुप्स, त्यस्तै गरी यो सबै चाहिँ हामी एज इट इज ओके गरिदिउँ। त्यसपछि हामी थर्ड नम्बरकोमा जान्छौँ, डिटेल एन्ड ड्रइङ सेटिङ। यो भनेको चाहिँ ड्रइङमा के राख्ने त, जस्तै अब रिबार स्प्लाइसिङ गर्ने हो कि ड्रइङमा, अथवा मेल कलर राख्ने हो, अथवा कुन लोकेसनमा ड्रइङ राख्ने, यो चाहिँ ड्रइङको सेटिङहरू हो। हामी अहिले यसलाई एज इट इज छोडिदिन्छौँ। त्यस्तै गरी जोन बार सेटिङ भन्ने छ। जोन बार सेटिङ भनेको के भन्दाखेरि प्रोग्रामले आफै पत्ता लगाइदिन्छ। हाम्रो 300 mm साइजको कोलम छ, 300 mm साइजको कोलममा यदि एउटा फेसमा राख्ने हो भने हुन हुन्छ 96। त्यस्तो होइन, मोर इकोनोमिक हुनलाई ल 4वटा डन्डी राखेर के हुन्छ भन्दाखेरि त्यतिखेर स्पेसिङ 60 हुन आउँछ भन्नाले यहाँ रेड मार्क आएको छ भन्नाले 4वटा डन्डी 300 मा राख्न मिल्दैन भनेर प्रोग्रामले पनि भनिदिन्छ। त्यसैले हामी जुन प्रोग्रामले बाइ डिफल्ट दिएको छ त्यही युज गर्छौँ। कहिलेकाहीँ हामीले ओभरराइड गरेर पनि ओके हुनसक्छ, त्यो केसमा हामी त्यो पनि गर्न पर्ने हुनसक्छ। त्यस्तै गरी हामी यसपछि हामी जान्छौँ मर्ज कोलम। हामीलाई अहिले आवश्यक बेसिक लोड केसमा जान्छौँ र यो जुन
जुन लोड केसेस यो छ भने हामीले बनाएको लोड केसहरू यो डेड फ्लोर फिनिश यो सबै किनकि हामीले इट्याप्सको फाइल लिएर आएको त्यसैले यो इट्याप्सको अब इट्याप्सको लागि चाहिँ हामीले आरसिडिसीमा कन्भर्ट गर्नु पर्यो जस्तै उताको डेड भनेको यताको पनि डेड लोड उताको डेड लोड भनेको यताको पनि डेड लोड त्यस्तै गरी उताको फ्लोर फिनिश भनेको यताको पनि डेड लोड उताको लाइभ लोड भनेको लाइभ लोड यो भनेको लाइभ लोड त्यस्तै गरी यो पार्टिसन भनेको यताको डेड लोड अर्थक्वेक भनेको यो अर्थक्वेक एक्स डिरेक्सन यो अर्थक्वेक वाइ भनेको अर्थक्वेक जेड डिरेक्सन यो भनेको डेड लोड यो भनेको लाइभ लोड यो भनेको डेड लोड यो भनेको अर्थक्वेक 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 इन जेड डिरेक्सन अर्थक्वेक इन जेड डिरेक्सन त्यस्तै गरी लास्टको पनि अर्थक्वेक इन जेड डिरेक्सन यहाँ के चिज म भन्न चाहन्छु भन्दाखेरि जस्तै के हुन्छ त भन्दाखेरि यो जस्तै हाम्रो इट्याप्स अथवा स्याप छ त्यस्तै गरी यतापट्टि हाम्रो यो आरसिडिसी अथवा हामीसँग के छ त भनौँ कुनै स्ट्याडहरू छ भने यसको डिरेक्सनहरू कस्तो हुन्छ भन्दाखेरि इट्याप्समा तपाईँको यक्स डिरेक्सन यता हुन्छ त्यस्तै गरी वाइ डिरेक्सन यता पनि माथिपट्टि हुन्छ यो प्लानबाट हेरेछौँ हामीले माथि टपबाट हेरेछौँ त्यस्तै गरी आरसिडिसी अथवा स्ट्याड अथवा बेन्टलीको प्रडक्टहरूमा जेनरली के हुन्छ त भन्दाखेरि यक्स यतातिर हुन्छ जेड यतातिर हुन्छ त्यसले के हुन्छ त भन्दाखेरि इट्याप्सको यक्स भनेको आरसिडिसीमा यक्सै भयो तर इट्याप्सको वाइ भनेको आरसिडिसीमा नेगेटिभ जेड डिरेक्सन तर हामीले दुईटै पोजिटिभ र नेगेटिभ अर्थक्वेक लिएको हुनाले हामीलाई फरक परेन उताको वाइ यताको के हुने भयो त जेड हुने भयो त्यसैले अब के गर्छौँ त भनेपछि हामी यो सबैलाई उतापट्टि पठाइदिन्छौँ उता हाम्रो प्राइमेरी लोड केसमा अलरेडी जान्छ त्यसपछि हामी के गर्छौँ ओके गर्छौँ त्यसपछि हामी के गर्छौँ त भन्दाखेरि यहाँ डिफ्रेन्ट लोड कम्बिनेसन बनाउने तरिकाहरू छ जस्तै एड फ्रम एनालाइसिस भन्ने यहाँ छ बटन यो थिच्यो भने चाहिँ इट्याप्समा हामीले जे लोड कम्बिनेसन युज गर्छौँ त्यो लोड कम्बिनेसन चाहिँ यहाँ आउँछ त्यस्तै गरी अर्को भनेको एड फ्रम द टेम्प्लेट भन्ने छ जुन रेगुलर र इरेगुलर भनेको कोडले स्पेसिफाई गरेको लोड कम्बिनेसनहरू यहाँ आउँछ अथवा त्यो नगरिकन यहाँ फेरि अर्को इडिट टेम्प्लेट भन्ने छ इडिट टेम्प्लेटमा गयो भने के हुन्छ त भन्दाखेरि हामीले एक्सेल सिट जस्तो एउटा सिट आउँछ हामीले जस्तो मन लाग्यो त्यस्तो किसिमको भ्यालुहरू दिएर फ्याक्टरहरू दिएर हामीले हाम्रो लोड कम्बिनेसन बनाउन सक्छौँ अहिले हामी के गर्छौँ त भन्दाखेरि एड फ्रम द एनालाइसिस जुन चाहिँ इट्याप्सको लोड कम्बिनेसनहरू छ हामी त्यही नै युज गर्छौँ यहाँ देख्न सकिन्छ यो डिकन D1 D2 यो भनेको इट्याप्समा हामीले डिफाइन गरेको लोड कम्बिनेसनहरू हो यसलाई हामी के गर्छौँ ओके गरिदिन्छौँ अहिलेसम्म हामीले यो स्टेप्सहरू सबै फलो गरिसक्यौँ अब हामी जान्छौँ डिजाइनमा गएर हामी के गर्छौँ त अटो डिजाइन थिच्छौँ ठिक छ र अब हामी के देख्न सक्छौँ भन्दाखेरि यो हरियो हरियो आएको भनेको हाम्रो कोलमहरू पास भएको त्यस्तै गरी यो रातो भनेको कुनै कुनै कोलमहरू चाहिँ हाम्रो फेल भइरहेको छ अहिले हामी यो डेमोमा छौँ त्यसैले हामी त्यो पास गर्नेतिर भन्दा पनि यो कसरी युज गर्ने त्यसतिर लाग्छौँ जस्तै यो C20 भनेको कोलम जुन हामीले यो डिजाइन इनपुट भन्ने ट्याब थिच्यो भने C20 भनेको यो हाम्रो कर्नरको कोलम छ कर्नरको कोलम यो भयो त्यसको लेभल भनेको त्यो कोलम कहाँदेखि कहाँ बेसदेखि ग्राउन्ड फ्लोरमा गछ ग्राउन्डदेखि फर्स्ट फ्लोरमा गछ फर्स्ट फ्लोरदेखि सेकेन्ड फ्लोरमा गछ र त्यसको के छ त हामी के देख्न सक्छौँ भन्दाखेरि हेलो त्यसपछि हामी के देख्न सक्छौँ भन्दाखेरि यसको साइजहरू हामी देख्न सक्छौँ त्यस्तै गरी त्यसमा युज भएको ग्रेडको कङ्क्रिटहरू हामी देख्न सक्छौँ त्यस्तै गरी यो कोलम कसरी युज भन्छ त भन्दाखेरि कोलम एज अ इक्वल स्पेसिङ रिबारहरू चाहिँ इक्वल स्पेसिङमा दिएर चाहिँ कोलम डिजाइन टाइप ई भएको छ अनि इरेगुलर स्पेसिङ कतिखेर आउँछ भन्दाखेरि यदि हामीले वाल डिजाइन सेयर वाल डिजाइन गर्नु पर्यो भने त्यहाँ हाम्रो जोन हुन्छ 6वटा जोन हुन्छ 3टा लेफ्टमा 3टा राइटमा त्यो 6वटा जोनमा डिफ्रेन्ट लेयर अफ रिबारहरू डिफ्रेन्ट स्पेसिङमा राख्नुपर्ने हुन्छ त्यो अर्कै केस भयो अहिले ई भनेको इक्वल स्पेसिङ कोलमको लागि इक्वल स्पेसिङ रिबारको त्यस्तै गरी यो चाहिँ के भयो एक्जियल क्यापेसिटी भयो यो चाहिँ हाम्रो फ्लेक्सर क्यापेसिटी भयो अनि यो चाहिँ के भयो हाम्रो रिबार भयो रिबार चाहिँ कस्तो भयो 8वटा 16 mm को डायो र त्यो गर्दाखेरि कति पर्सेन्टेज आयो त रिबार भन्दाखेरि 1.79% आयो त्यस्तै गरी स्टिरप्स हाम्रो कस्तो भयो 8 mm को स्टिरप्स @ 6 इन्चमा यो चाहिँ लिङ्कमा अर्को डक्टाइल भनेको जुन त्यो कोलमको छेउछेउको इन्डमा हुन्छ डक्टाइल रिजन त्यहाँनिर चाहिँ हाम्रो के भयो 10 को @ 75 भयो अब मलाई के गर्न मन लाग्यो भन्दाखेरि अब 8 को 16 यो बेस फ्लोरमा छ त्यो भन्दा माथिको फ्लोरमा 8 कै 16 छ तर त्यो भन्दा माथि गएर चाहिँ 4वटा 16 र 4वटा 12 भयो अब मलाई यो चेन्ज गरेर म यसलाई पनि 8 कै 16 बनाउँछु भने के गर्ने त भन्दाखेरि पहिला सुरु यो सिलेक्ट गर्ने
त्यसपछि राइट क्लिकमा गएर रिडिजाइन सेक्सन भन्नेमा जाने। यो गएपछि यो 4वटा 16 4वटा 12 हामी यो चित्रमा देख्न सक्छौँ। जस्तै यो 12 भनेको यो हरियो छ जुन यो फेसमा छ, सानो सानो डन्डी। त्यस्तै गरी यो 16 mm जुन ठुलो डन्डी हो त्यो चाहिँ हाम्रो कर्नरमा छ। अब के गर्छु त भन्दाखेरि यो हरियो जुन यो 12 mm को डन्डी छ यसलाई पनि म यो 16 जुन यो ब्राउन छ त्यहाँ क्लिक गर्छु र कुनै एक ठाउँमा गएर क्लिक गर्नु भने त्यो सबै ठाउँमा के भयो त अब सबै ठाउँमा 16 को डन्डी भयो। 16 को डन्डी भएपछि अब म लेफ्टमा जान्छु र लेफ्टमा गएर रिडिजाइन सेक्सन। अब यो 16 को डन्डी राख्दाखेरि के हुन्छ एनालाइसिस डिजाइन कस्तो हुन्छ भनेर म क्लिक गर्छु। यो क्लिक गरेपछि के आउँछ त भन्दाखेरि मेरो फ्लेक्सर क्यापेसिटी कति छ 0.875। पहिला मेरो फ्लेक्सर क्यापेसिटी कति थियो 0.972 थियो। अब चाहिँ के भयो मैले डन्डी ठुल्ठुलो राखेँ त्यही भएर के भयो मेरो फ्लेक्सर क्यापेसिटी सरी युटिलाइजेसन रेसियो घट्यो, के अरे सरी क्यापेसिटी रेसियो पनि घट्यो। त्यसपछि अब म के गर्छु त भन्दाखेरि यहाँ लास्टमा यता एसेप्ट भन्ने छ यसलाई म ओके गरेर थिचिदिन्छु। अब के भयो त भन्दाखेरि मेरो यो तलको रिबार के भयो त 8वटा 16 नै आउने भयो। त्यस्तै गरी मलाई सर्टकट युज पनि गर्न सक्छु। जस्तै 8वटा 20 को छ। अब यो म यो ठाउँमा पनि 8 को 20 ल्याउनु छ भने मैले यसलाई के गर्छु त राइट क्लिक गर्छु, कपी रिइन्फोर्समेन्ट गर्छु र यो ठाउँमा गएर यसलाई गएर पेस्ट इन्फोर्समेन्ट गऱ्यो भने डाइरेक्टली पनि हामीले बाहिरबाट कपी पेस्ट गरेर इन्फोर्समेन्ट दिन सक्छौँ। यो त रह्यो जस कसरी रिइन्फोर्समेन्टहरू कपी पेस्ट गर्ने कुराहरू। अब के गर्छु त भन्दाखेरि अब म हेर्छु के आउटपुट दिन्छ त यो कोलम डिजाइनमा भन्दाखेरि म रिपोर्टमा जान्छु, टेक्स्ट सेड्युलमा जान्छु र डक्टाइल सेड्युलमा जान्छु। र डक्टाइल यो सेड्युलमा गयो भने के छ त जुन हाम्रो यो आउटपुट यो टेबल जस्तो फर्ममा थियो त्यही कुरा चाहिँ अब हाम्रो केमा आउने भयो त ड्रइङमा। जस्तै C20 कोलम यो मेटेरियल यति युज भएको छ, यो बेसदेखि फर्स्ट ग्राउन्ड फ्लोरमा त्यसको डन्डी 8वटा 16 छ, त्योभन्दा माथि 8वटा 16 छ। यसरी चाहिँ सबै यो टेक्स्ट सेड्युल आउने भयो। त्यस्तै गरी टेक्स्ट सेड्युल पछि म अर्को डिटेल ड्रइङ भन्नेमा हेर्छु। डिटेल ड्रइङमा म C20 कै हेर्छु र मैले ओके गरेँ भने के आउँछ त भन्दाखेरि त्यही कुरा ड्रइङमा फिगर आउने भयो। तर यहाँ याद गरौँ जस्तै यो स्टिरप्स मैले चाहेको स्टिरप्स छैन। यहाँ चाहिँ यस्तो लिङ्कवाला स्टिरप्स आइरहेको छ, लिङ्कवाला स्टिरप्स आएको छ। अब म यसलाई स्टिरप्स मैले मेरो चाहिएको यस्तो इट्टा जस्तो अथवा यसकै रोटेट गरेको अर्को एउटा स्टिरप्स बनाउँछु भने म के गर्छु बनाउनु पर्यो भने के गर्ने त भन्दाखेरि म फेरि कोलम डिजाइन भन्नेमा जान्छु र यो मानौ म C20 लाई गर्छु। C20 मा गएर सिलेक्ट गरेर राइट क्लिक गरेर एडिट लिङ्क एरेन्जमेन्ट भन्नेमा म के गर्छु त ओके गर्छु। अब के भयो त भन्दाखेरि मलाई यो स्टिरप्स चाहिएको छैन यस्तो लिङ्कवाला। त्यसै म के गर्छु यसलाई सिलेक्ट गर्दै म डिलिट गर्छु। ठिक छ। त्यसपछि यतापट्टि राइटमा यो टुलहरू छ डिफ्रेन्ट टुलहरू। जस्तै यहाँ एउटा टुल छ 4 बार्स भन्ने जसले चाहिँ 4वटा बारलाई घुमाएर एउटा स्टिरप्स बनाइदिन्छु। म त्यो क्लिक गर्छु। त्यसपछि म यो 4वटा बारहरू 1 2 3 4 4वटा सिलेक्ट गर्छु। त्यसपछि मैले चाहेको स्टिरप्सहरू मैले पाएँ। त्यसपछि यहाँ अरू 3 भन्ने छ, त्यस्तै गरी यो सिङ्गल भन्ने छ। यसरी हामीलाई जस्तो किसिमको चाहिने हो त्यस्तै किसिमको स्टिरप्स हामीले बनाउन मिल्छ। र स्टिरप्सको साइज कति छ त भन्दाखेरि यहाँ 8 mm को भनेर यहाँ देखाइरहेको छ र यो पनि इक्वल स्पेसिङ। त्यस्तै गरी अब यहाँ लास्टमा एउटा डट छ त्यो थिचेर म ओके गर्छु। त्यसपछि फेरि म लेफ्टमा गएर म एक्सेप्ट गर्छु। अब म ड्रइङमा गएर हेरौँ मेरो भएको त्यो चेन्ज भयो कि भएन त्यो स्टिरप्स। ओके अहिले मेरो स्टिरप्स के छ त चेन्ज भएर आएको छ। त्यस्तै अब म केमा जान्छु भन्दाखेरि डिजाइन क्यालकुलेसनमा जान्छु र त्यही कुनै एउटा ठिक छ एउटा कुनै एउटा कोलमको क्यालकुलेसन यसो सरसर्ती हेरौँ। जस्तै यो डिजाइन क्यालकुलेसनमा पहिला सुरु यो नोटेसन सिम्बलहरूको बारेमा छ। त्यस्तै गरी कुन कोडहरूको क्लजहरू युज भएको छ। जस्तै यो मुभमेन्ट कर्भको लागि कुन युज भएको छ, यो कुन क्लजहरू नेमिङ छ। त्यस्तै गरी यसमा सबै अब जस्तै इफेक्टिभ लेन्थ क्यालकुलेसन हुन्छ, त्यसपछि मिनिमम सिन्थेसिस चेक, त्यसपछि सिलिन्डर चेक, त्यसपछि रिजल्टेन्ट मुभमेन्ट कम्बाइन्डहरू, सियरको डिजाइन, त्यस्तै गरी के अरे सरी बिमको मुभमेन्ट क्यापेसिटीहरू लिएर त्यसको सियरको डिजाइन यताउता यो सबै क्यालकुलेसनहरू मैले भेट्टाउँछु। त्यस्तै गरी यो त रह्यो। अब त्यसपछि हामी अब हाम्रो सेकेन्ड डेमो जुन भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि बिम डिजाइन। अब हामी बिम डिजाइनमा जान्छौँ। पहिला सुरु फाइल न्यू गर्छौँ।
हेलो ओके एकैछिन है त हाम्रो चाहिँ थोरै टेक्निकल प्रब्लमले गर्दाखेरि जुम आउट हुन गएको छ होस्ट चाहिँ हाम्रो सर्कुमै पर्न गएको रहेछ दुईटै होस्ट र प्लस सेयरिङ स्क्रिन सेयरिङ चाहिँ एउटै पर्न गएको हुनाले एकैछिनमा हामी लाइभ हुँदैछौँ विदिन अ मिनेट प्लिज अब प्यासेन्स है हेलो हेलो हजुर हेलो हजुर हजुर देवराज सर कन्टिन्यू गर्दा हुन्छ हजुर होस्ट मलाई तपाईँकै पर्न गयो हुन्छ हस् कन्टिन्यू गर्नुहोस् हजुर मलाई होस्ट प्रोभाइड गरिदिनु न त्यही त हुन्छ हस् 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 तपाईँ मलाई स्टार्ट गर्नुहोस् होस्ट प्रोभाइड गरिदिनु न मलाई कसैले ओके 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 हेलो होस्ट प्रोभाइड गरिदिनु देवेन दाइ हजुर मलाई होस्ट प्रोभाइड गरिदिनु न नुनी देखाइरहेको छैन त आइडी देखाएको छैन कुनबाट लगइन हुनुभएको छ एसएडिएस भन्ने त्यो सेकेन्डमा छ नि एसएडिएस ए देखियो हजुर